मतलब राष्ट्रपतिले मात्र होइन, दुनियाँको कोही पनि लोकतान्त्रिक व्यवस्थामा र उत्तरदायित्व शासनमा यदि देशको लागि, राष्ट्रको लागि, जनताको लागि राम्रो कदम चालिन्छ भने त्यो एकदम जायज हो। सैनिकहरूसँग कुरा विमर्श गर्नुभयो, चिन्तन गर्नुभयो, इन्टरेक्सन गर्नुभयो, त्यो त राम्रो कुरो हो नि। देशको स्थिति एकदम खराब हुन्छ, देश एकदम डमाडोल अवस्थामा गइसकेको छ, देश भोलि एकदम खतरामा गइराखेको छ, देश कुनै पनि चपेटामा हुनसक्छ, त्यतिखेर देशको लागि एउटा राष्ट्रपतिले सोच्नु त राम्रो हो नि। संसदीय व्यवस्थामा सबलाई थाहा छ त्यसमा दलको दलदल हुन्छ। अब दलको दलदल भएपछि त यस्तो हालत भएछ, अनि यो दलको दलदलबाट यस्तो फस्नुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ हामी संसदीय व्यवस्था हुन्छ कि त संसदीय व्यवस्था चेन्ज गर्नुपर्छ, त्यसको रिभर्समा जानुपर्छ, नयाँ उसमा आउनुपर्छ। यो नागरिकताको जुन समस्या छ, अब तपाईँको मधेस मात्र रहेन, तपाईँको युपी र बिहार र बङ्गाल, वेस्ट बङ्गालको मान्छे मात्र अब नेपालमा नेपाली बन्ने होइन, यहाँ त भुटानीहरू पनि बन्ने छन्, यहाँ तिब्बती शरणार्थीहरू बन्ने छन्, यहाँ रोहिङ्गियाहरू बन्ने छन्। कसलाई उ गर्नुहुन्छ? सारा विदेशको मान्छे यहाँ ओहिरो लाग्छ। तर यहाँ जुन आँकडा अहिले ल्याएछ नि, यति लाखौँ लाख यति उ छ अरे, बिना एकदम नागरिकता छ, विहीन छ होइन, त्यो पो समस्या छ। त्यो कहाँबाट आएछ, को हो त्यो? त्यसको आँकडा त कहीँ छैन, न घरधुरी छ, न श्रेष्ठता छ, न त्यहाँको रेकर्ड छ। हो छैन भने त कहाँबाट आएछ? त्यो को समस्या हो? आफ्नो जिल्लामा कतिवटा जिल्लामा त हामी दिनको दिन घुम्ने उ गर्छौँ होइन, तर त्यस्तो समस्या त म कहीँ हेरेको छैन। तपाईँ गएर हेर्नुहोस् न, त्यहाँको जस्तै मैले भने नि तपाईँको मुसहर, बाता, दुसार, डोम, चमार, के अरे अरू जति छ होइन, तेली, सुरी, कलवारहरू गएर हेर्नुहोस्, जो रियल जनता हो त्यसलाई त्यो सरोकार छैन। र कसरी यो समस्या निकालेछ र यति मान्छे एकदम बाँकी छ, यसले नागरिकता दिनै पर्छ भन्नु जुन एउटा उ निकालेछ नि, यो पो समस्या भइराखेको छ। यहाँ कोही कम्युनिस्ट छैन, वामपन्थ मात्र हो, छैन हो। त्यही त आज कस्तो नाम मात्रको होइन, छद्म बेसी समाजवाद छ। आफू मात्र नाम कम्युनिस्ट गर्ने, समाजवादको उ गर्ने, जनवादको नाम दिने र आफ्नो स्वार्थ मात्र पूर्ति गर्ने, आफ्नो भाइ भतिजा नातावाद कृपावाद मात्र उ गर्ने हो, त्यस्तो समाजवादको परिकल्पना गरेछ, त्यो एकदम गलत हो। प्रचण्डजीले त एकदम दबाब छ नि, तर उहाँलाई प्रभावमा परेछ आर्जुलाई होइन। अब त्यो दबाव र प्रभावमा परेर नागरिकता दिनुपर्छ। अब नागरिकता दिएपछि के हुन्छ, उहाँहरूको मकसद जुन छ नि, उहाँहरूको यहाँ नेपालमा जनसङ्ख्या अतिक्रमण गराएर र म्याक्सिमम होइन, नेपाली मूलका जनसङ्ख्या मेजोरिटी बनाएपछि त भोलि नेपालको पुरा हस्तक्षेप हुने भयो, नेपालमा जे चाहन्छ त्यही हुन्छ हो। त्यसको लागि उहाँहरू जुन अहिले साजिस गरिराख्नु भएछ हो, त्यसको पराकाष्ठा हो। राजा महाराजाहरूको भन्दा बेसी क्रेज त बालन शाह। एकदम सही हो। त्यही त मैले भने, यो देशमा प्रतिस्पर्धाको युगमा, डेमोक्रेसीको युगमा, उत्तरदायी शासनको युगमा, सुशासनको उसमा जो राम्रो गर्छ होइन, उसलाई अगाडि बढाउनुपर्छ, उसलाई प्रमोट गर्नुपर्छ, उसलाई ग्रुमिङ गर्नुपर्छ, उसलाई चान्स दिनुपर्छ। यिनीहरू सब टेस्टेड भइसकेको छ, सब फेल भइसकेका छ हो। यस्तोलाई कुनै हालतमा हामी उ गर्नु हुँदैन, यिनीहरूलाई तिरस्कार गर्नुपर्छ। यहाँ के अरे नोट र भोट मात्र होइन, उहाँ त चोट दिनुपर्छ, अनि सही मान्छेलाई उ गर्नुपर्छ हो। त्यस्तो ल्याउनुहोस्। दर्शकवृन्द नमस्कार, PNB खबर.com को श्रृङ्खलामा हामीसँग डाक्टर ललन चौधरीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यसलाई हार्दिक स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ डाक्टर साहब? आराम। चुनाव आयो त, चुनाव लागिसक्यो धेरै मान्छेलाई, तपाईँहरूलाई चाहिँ चुनाव लागेको छैन डाक्टर साहब? होइन, चुनाव त आइसक्यो होइन, लाग्नुपर्ने हो। तर नेपालको जुन परिस्थिति, नेपाल जुन परिस्थितिबाट गुज्रिरहेको छ, चुनावको सहज स्थिति छैन। किनकि चुनाव राम्रो तरिकाबाट, सही तरिकाबाट, निष्पक्ष तरिकाबाट सही चुनाव आफ्नो ऊबाट जान्छ कि जाँदैन, यो सही निर्णय लिन्छ कि लिँदैन, सही जजमेन्ट गर्न सक्छ कि सक्दैन, यो चुनावको जुन मकसद हो, सही मान्छे नेतृत्व गर्ने, सही मान्छेलाई चुन्ने, सही उ गर्ने र नयाँ एउटा दिशा दिने, अब त्यसमा जान्छ कि जाँदैन, त्यो पो समस्या छ। त्यही भएर चुनाव त्यति खासै उ भइरहेकै छैन। तर चुनाव आयो, त्यो त हुन्छ होइन, चुनाव त हुन्छ, त्यो त भाग लिनुपर्छ, जानुपर्छ, हुन्छ। अब यति बेला एउटा पेचिलो विषय नागरिकता विधेयक बनेको छ होइन? हजुर। विशेष गरी तराईलाई नै केन्द्रित गरेर चाहिँ यो नागरिकता विधेयकको राजनीति चलिरहेको भन्छन् होइन? हजुर। तराईका अधिकांश मान्छेहरूले चाहिँ नागरिकता पाएका छैनन् भन्ने कुरो छ। अब अमेरिकी प्रतिवेदनलाई यदि आधार मान्ने हो भने त 67 लाख नागरिकहरूले नागरिकता विहीन छन् भनेर लेखेको छ एउटा प्रतिवेदनमा होइन?
के हो यो नागरिकताको विषय साँच्चीकै पेचिलो हो कि यसलाई पेचिलो बनाइयो कि नागरिकता विधेयकमाथि राजनीति भयो कि के हो यहाँले कसरी बुझ्नु भएको छ? सही एकदम बडा एकदम समसायिक कुरा उठाउनु भयो युवराज। यो जुन नागरिकता विधेयक होइन, नागरिकताको जुन समस्या जुन उठान गर्नुभयो नि, यो सही हो। यहाँ जुन उठान गर्छु एकदम आर्टिफिसियल तरिकाबाट होइन, बनावटी तरिकाबाट यो राजनीतिक गर्नको लागि र राजनीतिकमा आफ्नो वर्चस्व कायम गर्नको लागि यो चुनावी उसमा नागरिकता गराएर भोट बटुल्ने र आफ्नो वर्चस्व कायम गर्नको लागि जुन साजिस भएको छ त्यो नै मेन ऊ हो। मधेसको भोट तान्नको लागि मात्रै यो एकदम एकदम सही। मधेस मात्र होइन युवराजी, त्यो मधेसको मात्र उ नगर्नुहोस्। यो नागरिकता जुन विधेयक ल्याएछ नि, यो नागरिकताको जुन समस्या छ, अब तपाईँको मधेस मात्र रहेन, तपाईँको युपी र बिहार र बङ्गाल वेस्ट बङ्गालको मान्छे मात्र अब नेपालमा नेपाली बन्ने होइन, यहाँ त भुटानीहरू पनि बन्ने छन्, यहाँ तिब्बती शरणार्थीहरू बन्ने छन्, यहाँ रोहिङ्गियाहरू बन्ने छन्। कसलाई उ गर्नुहुन्छ? सारा विदेशको मान्छे यहाँ ओहिरो लाग्छ अब, किनकि यहाँ त इजीसँग होइन मजासँग नागरिकता लिन सकिन्छ र नेपाल जस्तो सुन्दर शान्त देशमा बस्न पाए त राम्रो हो नि। तर यहाँ चलखेल गर्ने सबभन्दा ऊ हो, यहाँ चलखेल गर्नको लागि उनीहरू आउने मेन साजिस हो र त्यो साजिसको लागि जुन अहिले पहल भइराखेको छ त्यो नै ऊ हो। यो नागरिकतालाई त्यसैको मेन एजेन्डा र हथकण्डा बनाएछ र तपाईँ हामीलाई युज गर्न खोजिराखेको छ। नागरिकता विधेयकमा भारतीय इन्ट्रेस्ट कति छ? एकदम भारतको छँदैछ त्यो एकदम होइन, त्यो त एकदम हामीले त सोझो हेर्दाखेरि के भने आर्जु देवबहादुर प्रचण्ड भारत भ्रमणमा गएर आउने बित्तिकै नागरिकता विधेयकलाई फास्ट ट्र्याकमा अगाडि बढाइयो। राष्ट्रपतिले एकपल्ट प्रमाणीकरण नगरेर संसदमा फिर्ता पठाउँदा पनि संसदबाट त्यसलाई होबहु पारित गराएर फेरि दोस्रो पटक पनि प्रमाणीकरणको लागि पठाइयो होइन। अब हामीले आकलन गर्दा त भारतीय इन्ट्रेस्ट छ जस्तो देखिन्छ, यहाँहरूको भित्री होइन अब कुरा चाहिँ के हो? होइन एकदम सही हो तपाईँ, मैले भन्ने नि भारतको त छँदैछ होइन, भारतको त मेन सुरुदेखि पहिला त भारतकै बढी हुन्थ्यो होइन। भारतीय ऊहरू यहाँ आएर एकदम म्याक्सिमम ऊ होस्, भारतीय मूलका यहाँ वर्चस्व कायम होस् र जनसङ्ख्यामा पनि वृद्धि होस्, जो जनसङ्ख्या अतिक्रमणले गर्दा नेपालमा केही गर्न सकिन्छ र यहाँ चलखेल गर्न सकिन्छ, त्यो त छँदैछ होइन। तर अहिले जुन मैले भने नि त्यो मात्र होइन, इन्डियाको मात्र होइन के अरे बाहिरको पनि धेरै प्रभाव परेको छ। जस्तै रोहिङ्गियाको छ, भुटानीको छ होइन, तपाईँको के अरे शरणार्थी तिब्बती शरणार्थीहरूको छ होइन। यो यसको अलावा अरू धेरै छ होइन, तर बढी भारतको छ, त्यो एकदम क्लियर छ, त्यसमा दुई मात्रै छैन। तपाईँ जुन ऊ गर्नुभयो नि, यो के हो यत्रो 60 लाख अमेरिकनको ऊ अनुसार होइन, अब इन्डियनको 40 लाख भन्छ, कोही 10 लाख भन्छ, कोही कति भन्छ हो। त्यो जुन अहिले नेपालको जनसङ्ख्यामा नेपालीहरू रियल नेपालीहरू पाउनुपर्ने जुन नागरिकता हो त्यो पाइराखेको छैन। तर म त तराईको मान्छे, मलाई त थाहा छ नि, तराईमा तपाईँलाई थाहा होला, तपाईँमा सुरुमा पहिला के हुन्थ्यो पञ्चायतमा होइन, घरधुरी अनुसार मान्छेको हुन्थ्यो, आँकडा लिन्थ्यो, आकलन गरिन्थ्यो र काउन्ट हुन्थ्यो, श्रेष्ठताको आधारमा गरिन्थ्यो। तर अहिले न श्रेष्ठता छ न घरधुरी छ, त्यो कहाँ छ होइन। अब त्यो नभएपछि के हुन्छ, तपाईँको यहाँ जसले पनि उ गर्न सकिन्छ, क्लेम गर्न सकिन्छ, उ गर्न सकिन्छ, तपाईँको कसैको रेकर्ड छैन होइन। अब रेकर्डै नभएपछि तपाईँ जसले पनि उ राख्न चाहनुहुन्छ, जब पुरा उतातिरको दक्षिणतिरको बोलवाला छ उता उनीहरू आउन कोसिस गरिराखेछ, सरकारले पनि उसले दिन कोसिस गरिराखेछ। त्यो स्थितिमा त के हुन्छ, यहाँ त जनसङ्ख्याको ओहिरो नै लाग्ने भयो हो, त्यो स्थिति छ। तर यो घरधुरी र त श्रेष्ठताको आधारमा दिएको भए राम्रो हुन्थ्यो, सही कुरा मूल्याङ्कन हुन्थ्यो, सही जजमेन्ट हुन्थ्यो, यो सही नेपाली हो कि होइन, यो घरधुरी नेपालको हो कि होइन, यो सही हो कि होइन, त्यो के अरे जजमेन्ट हुन्थ्यो, त्यसको आँकडा आइन्थ्यो। अब त्यो छैन। अब त्यो नभएपछि जो पनि आउने भयो हो, जो पनि आउने भयो र तपाईँले जुन कुरा उठाउनु भयो सही हो, किनकि यहाँ म त्यहाँको घरधुरी र त्यो श्रेष्ठताअनुसार त्यहाँको हरेक म्यान टु म्यान हेरेछु होइन, किनकि मलाई त थाहा छ आफ्नो क्षेत्रको आफ्नो टेरिटोरीको कसैलाई त्यति समस्या छैन। जो रियल त्यहाँको नेपाली जनता हो होइन, जस्तै मुसहर, बाँतर, दुसार, डोम, चमार, जो एकदम अति ऊ छ, उसलाई फेरि नागरिकताको समस्या छैन, सबैले नागरिकता पाइसकेछ र पाइराखेछ, एकदम इजी वेबाट पनि पाइराखेछ। तर जसलाई अलिकति समस्या छ, यहाँले भने जस्तो घरधुरी नहुने, जमिन नहुने, एकदम हो श्रेष्ठताको आधारमा मान्छेहरू जस्तो मुसहरहरूको त कतिपयको नागरिकता छैन होइन। नागरिकता विधेयकले त्यस्ता नागरिक अहिले जुन नागरिकता विधेयक ल्यायो नि, त्यसले त्यो वर्गलाई समेट्छ त?
होइन त्यही त मैले भने त्यही ऊ वर्गलाई पनि समेटिरहेको छ जसको नागरिकता छ होइन, जसको आमा बुवाको बनिसकेको छ होइन, उसको छोराछोरीले त पाउने कुनै समस्या छैन। हामी नै गएर दिलाउँछौँ, हामीले सबै उ गरेर कोसिस गरेर ट्राई गरेर उ गरेर हामी प्रशासनमा गएर पनि उ गरेर उ गराउँछौँ, किनकि ऊ हकदार हो, ऊ पाउनुपर्छ, ऊ नेपालको रियल नेपाली जनता हो, उसले पाउनुपर्छ भनेर हामी उ गर्छौँ होइन। तर यहाँ जुन आँकडा अहिले ल्याएछ नि, यति लाखौँ लाख यति उ छ अरे बिना एकदम नागरिकता छ विहीन छ होइन, त्यो पो समस्या छ। त्यो कहाँबाट आएछ, को हो त्यो, त्यसको आँकडा त कहीँ छैन, न घरधुरी छ, न श्रेष्ठता छ, न त्यहाँको रेकर्ड छ, हो छैन भने त कहाँबाट आएछ, त्यो को समस्या हो त्यो समस्या अलिकति बुझ्नुपर्छ, सही जजमेन्ट गर्नुपर्छ, त्यसको बारेमा अलिकति रिसर्च हुनुपर्छ कि, र त्यसको बारेमा एकदम जानकारी आउनुपर्ने हो। अब त्यो छैन अनि त्यतिकै हचुवाको भरमा तपाईँ जसलाई पनि दिनुपर्छ, दिनु भनेपछि त भोलि त नेपाल त एकदम के अरे यो जनसङ्ख्याको जुन उ छ नि, जुन समस्या भोगेछौँ त्यो अतिक्रमणको, त्यो त हामी भोग्छौँ एकदम। अब अहिले ल्याइएको नागरिकता विधेयकमा एउटा प्रावधान के राखिएको छ भने हजुर नेपाली चेली विदेशीसँग बिहा गरेर गएको होइन, तर नेपालकै भूमिमा जन्मेको र यहीँ तपाईँको हुर्के बढेको बच्चाले चाहिँ होइन नेपाली नागरिकता पाउने भन्ने प्रावधान राखिएको छ, र त्यसमा चाहिँ सुटुक्क लाएर नेपालमा जन्मेको भन्ने प्रावधानलाई हटाइएको छ। त्यसो हो भने तराई बेल्टमा जति पनि हाम्रो बिहेबारी चल्छ रोटीबेटीको सम्बन्ध अनुसार यताको चेलीहरू बिहा गरेर उता जाने र उताको चेलीहरू विवाह गरेर नेपाल आउने होइन। अब उता गएका चेलीहरूले त तुरुन्तै नागरिकता पाउँदैनन्, 7 वर्षीय प्रावधान छ एकदम स्योर स्योर, उनीहरूसँग त नेपाली नागरिकता यथावतै रहन्छ होइन। अब त्यसरी बिहा गरेर गएका थुप्रै चेलीहरूले चाहिँ उनीहरूको छोराछोरीलाई पनि नेपाली नागरिकता दिलायो भने कति लाग्छ त्यो होला होइन। त्यही त मैले भने यस्तो जुन समस्या छ हो, नागरिकता बाँड्ने होइन, नागरिकता दिनुपर्छ होइन, नागरिकता दिनुपर्छ। जो नागरिक हो त्यसले नागरिकता दिनुपर्छ र नागरिकता दिएर नागरिक बनाउने होइन। जुन अहिले जुन यहाँ एकदम नयाँ किसिमको कल्चर बसाएछ नि, नागरिकता बाँडेर नागरिक बनाउने, त्यो एकदम गलत हो। जो रियल नेपाली जनता हो, कोही नछुटो होइन, त्यसलाई दिनुपर्छ, त्यो पाउनुपर्छ। त्यसको लागि जे गर्नुपर्छ, चाहे नियम कानुन बदलेर पनि होस्, नियम कानुन बनाएर होस्, दिनुपर्छ। तर नयाँ उ गर्ने जो हो नहोस्। तपाईँले जुन कुरा ल्याउनु हो अहिले के छ, तराईमा गएर हेर्नुहोस्, म त तराईको भुक्तभोगी मान्छे, तराईको जति मान्छेहरू छ नि पराय, जो रोटी बेटी सम्बन्ध जोड्नेहरू, पराय अहिले बेटी दिनुहुन्छ बुझ्नुभयो, तर उताबाट बेटी उनीहरू दिँदैन, उनीहरू हो दिँदैन, किनकि हुन्छ। अस्ति त एउटा भाइ दहेज पाइन्छ दाइ, म त पारी नै बिहा गर्ने हो भन्दै थियो। होइन त्यो दहेजको लोभमा गर्छ, त्यो अर्को कुरो हो, तर दहेजवालालाई कस्तो भाउ पर्छ थाहा छ होइन, किनकि दहेज दिएपछि त्यतिकै दहेज दिँदैन, दहेजमा तलमाथि भएपछि त फेरि उनीहरू त ठटाउँछ नि त, हो तिलक पनि भन्छ ए हो तिलक हो, त्यस्तो हो। त्यही भएर त्यस्तो गर्छ। अहिले जुन अधिकांश पढाइ छ नि तराईको जुन रोटी बेटीवाला होइन, त्यो पढाइ छोरी नदिने उसमा उ गएछ, किनकि उता गएपछि त 7 वर्ष बस्नुपर्छ, कुर्नुपर्छ। अब यो उताबाट फेरि उताको छोरी होइन चेली आएपछि यहाँ त होइन एक हातमा सिन्दुर र एक हातमा नागरिकता पाइन्छ हो, त्यसको लागि उनीहरू एकदम मजासँग दिन तयार हुनुहुन्छ। र उनीहरू तपाईँ दहेज भन्नुभयो नि, उनीहरूलाई दहेजमा पनि इजी हुन्छ, किनकि त्यो भाडु र 80 रुपियाँमा फरक पर्छ, त्यही भएर उहाँहरू दिन चाहनुहुन्छ र त्यो एकदम राम्रो रोटी बेटी पनि सम्बन्ध चलिराखेको छ। तर यो नागरिकताको उ छ, यसमा के हुनुपर्छ कि लोकतन्त्रको व्यवहार अनुसार नागरिकता पाउनुपर्छ होइन, लोकतान्त्रिक जुन व्यवहार हुन्छ नि त्यो व्यवहार अनुसार हो। भान्जा भान्जीहरू हजुर हजुर विवाह गरेर त्यहाँ गए नि, त्यो चेलीहरू सबैले चाहिँ छोराछोरी बोकेर नेपाल आएर चाहिँ लौ नागरिकता चाहियो भने के गर्ने? होइन त्यही त मैले भने जन्मेको होइन युवराजी, त्यही मैले भने लोकतान्त्रिक व्यवहार जो दुनियाँले दिइराखेको छ र समयको के अरे प्रचलन अनुसार दिनुपर्छ। जस्तै इन्डियाले 7 वर्षमा दिन्छ होइन, हामी पनि त्यो उ राख्नुपर्छ, टिओआर राख्नुपर्छ र त्यो आधारमा दिनुपर्छ, त्यसको लागि दिनुपर्छ। र अहिले जुन चलन चल्तीमा दिने उ छ, जसलाई पनि होइन पाउने अधिकार हुन्छ र दिने उ हुन्छ, त्यो दिनुपर्छ, तर त्यो अनुसार दिनुपर्छ। तर यो होइन कि एकदम इजी वे तरिकाबाट दिएपछि त के हुन्छ, नागरिकताको कुनै भ्यालु नै हुँदैन, कुनै मूल्य मान्यता नै हुँदैन हो, त्यस्तो गर्नु हुँदैन हो। त्यसको सट्टामा बरुस के गर्नुपर्छ, अब नागरिकतालाई खुकुलो बनाउनुहुन्न, नागरिकता एकदम संवेदनशील हो, हाम्रो राष्ट्रियतासँग गाँसिएको कुरो हो। जस्तो एउटा कुरा के आउँछ भने नि, अहिले जसरी नागरिकता खुकुलो बनाइन्छ नि, जस्तो जब इलेक्सन आइन्छ तब नागरिकताको प्रावधानहरूलाई चाहिँ यसरी खुकुलो बनाउँदै लगिन्छ होइन।
त्यति बेला चाहिँ नेताहरूले भोट बढ्छ भन्ने सोच्छन्, तर दीर्घकालीन रूपमा यसको असर चाहिँ उही फिजीकरण र सिक्किमीकरण नै हो। एकदम त्यो त सही हो। यहाँ यता सुन्नुहोस्, अब युवराजी, यो तपाईँको प्रभाव होइन र दबाब जुन तपाईँ सुरुमै भन्नुभयो नि, प्रभाव र दबावको उसमा यहाँ नागरिकता दिन खोजिराखेको छ। जस्तै तपाईँ आर्जुको कुरा ल्याउनु भयो, प्रचण्डजीको ल्याउनु भयो। प्रचण्डजीले त एकदम दबाव छ नि, तर उहाँलाई प्रभावमा परेछ आर्जुलाई होइन। अब त्यो दबाव र प्रभावमा परेर नागरिकता दिनुपर्छ। अब नागरिकता दिएपछि के हुन्छ, उहाँहरूको मकसद जुन छ नि, उहाँहरूको यहाँ नेपालमा जनसङ्ख्या अतिक्रमण गराएर र म्याक्सिमम होइन नेपाली मूलका जनसङ्ख्या मेजोरिटी बनाएपछि त भोलि नेपालको पुरा हस्तक्षेप हुने भयो। नेपालमा जे चाहन्छ त्यही हुन्छ हो। त्यसको लागि उहाँहरू जुन अहिले साजिस गरिराख्नु भएछ हो, त्यसको पराकाष्ठा हो र त्यसबाट हामी तपाईँले सचेत हुनैपर्छ र यसलाई रोक्नैपर्छ र यसले सही एकदम कदम चाल्नैपर्छ। यदि तपाईँ अब एकाध व्यक्तिहरू माइतीघर मण्डलामा चाहिँ हामी नागरिकताविहीन भयौँ भनेर आन्दोलन गरेको देख्छु। अब उहाँहरूले मैसँगको अन्तर्वार्तामा हामी 10 लाखको हाराहारीमा छौँ नागरिकताविहीन भन्नुभएको छ होइन। अब तपाईँहरू त तराईकै मान्छे होइन, साँच्चीकै त्यो किसिमको समस्या तराईमा छ त नागरिकता? म त क्लियर भने नि, म त म्यान टु म्यान उ गर्ने मान्छे होइन। हामी त आफ्नो क्षेत्रमा, आफ्नो जिल्लामा, कतिवटा जिल्लामा त हामी दिनको दिन घुम्ने उ गर्छौँ होइन। तर त्यस्तो समस्या त म कहीँ हेरेको छैन। तपाईँ गएर हेर्नुहोस् न, त्यहाँको जस्तै मैले भने नि तपाईँको मुसहर, बाता, दुसार, डोम, चमार, के अरे अरू जति छ होइन, तेली, सुरी, कलवारहरू गएर हेर्नुहोस्। जो रियल जनता हो त्यसलाई त्यो सरोकार छैन, उसलाई समस्या छैन हो। रियल नेपालीलाई समस्या छैन हो, कसैलाई होला। अब कसैको छुट भएछ होइन, कसैको बुवाले उ गर्न सकेको छैन, पिठियोतामा छैन, तिनीहरूलाई समस्या हुन्छ। त्यसको लागि त तपाईँले वाडा उबाट गर्न सकिन्छ होइन, त्यसको लागि केही समस्या छैन हो। अलिकति तरदुत गर्नुपर्छ, तर जुन तपाईँ भनिराख्नु भएछ नि त्यस्तो समस्या छैन। त्यो गएर हेर्नुहोस्। तर यिनीहरू कहाँ यो आर्टिफिसियल एकदम होइन ऊ तरिकाबाट कस्तो यो साजिस बनाएछ र कसरी यो समस्या निकालेछ र यति मान्छे एकदम बाँकी छ, यसले नागरिकता दिनैपर्छ भन्नु जुन एउटा ऊ निकालेछ नि, यो पो समस्या भइराखेछ। यो कहाँबाट यो एकदम र्युमर फैलाएछ, यो एकदम सबभन्दा एकदम हो। कम्युनिस्टहरू अलिक बढी राष्ट्रवादी हुन्छन् भनेको त प्रचण्ड फेरि थर्काउन थाल्नु भएको छ होइन। प्रचण्डजी त मैले भने नि, उहाँ त प्रभावमा पर्नु भएछ होइन। अब प्रभावमा परेर उहाँ नागरिकताको कुरा ल्याउनु भएछ, त्यो त सबैलाई थाहै छ। अब नागरिकताको कुरा ल्याएर उहाँ आफ्नो राजनीतिक सोझो गर्नुहुन्छ र भोलि आफ्नो अस्थायित्व मतलब राजनीतिक अस्थायित्व खोज्नुहुन्छ, त्यो त उहाँको हो। तर त्यो एकदम सरासर देश र जनताको उसमा एकदम गलत कुरो हो। एउटा रिजनेबल डाउट के प्रस्तुत गर्न चाहेँ भने नि, यहाँ दिल्लीमै तपाईँले प्रचण्डलाई भेट्नु भएको भूमिगत कालमै होइन, त्यति बेला नै उहाँहरूले दिल्ली सरकारसँग केही सम्झौता गर्नुभएको थियो भनेर तपाईँले मसँग अन्तर्वार्ता पनि भन्नुभएको छ होइन। त्यो उहाँहरूले चाहिँ दीर्घकालीन रूपमा नेपाललाई चाहिँ भारतलाई बुझाउने नै चाहिँ उहाँको रणनीति हो त होइन? एकदम यता सुन्नुहोस्, इन्डियाको जुन विस्तारवादी नीति छ नि, र आजदेखि होइन नि, यो त जवाहरलाल नेहरूको होइन, जवाहरलालको डोक्ट्राइनले नै उ गरिराखेको छ र ब्रिटिसले पनि उ गरेछ। हाम्रो के अरे उनीहरूको जुन साजिस हो उ गर्ने हो, नेपाललाई आफ्नो उसमा क्यास गर्ने होइन, उसमा राख्ने, त्यो त एकदम क्लियरै छ। त्यसमा दुई मात्रै छैन। तिनीहरूको जुन नेपाल देशमा चाहिँ सहमति जनाएको हो प्रचण्डहरूले, त्यो थाहा त उहाँहरूलाई पनि त थाहा त होला। नागरिकता हामीले यसरी बाँड्यौँ भने हामी अल्पसङ्ख्यक होइन नेपालीहरू हुन्छौँ, हामी अल्पमतमा पर्छौँ, भोलिको दिनमा चाहिँ यो सिक्किमीकरणको बाटोमा जान्छ होइन। उहाँहरू त यस्तो छ नि, बाध्यता छ कि उहाँहरू बाध्यता छ होइन, बाध्यता हो नि। उहाँहरू जुन जनयुद्ध गर्नुभयो बाध्यताले गर्नुभयो नि होइन। होइन, जनयुद्ध त गर्नुभयो, जनयुद्धको उठान गर्नुभयो, तर जनयुद्धलाई अवसान गर्ने त को हो र होइन। अब जनयुद्ध त्यतिकै भएन, तपाईँलाई थाहै छ। अब म पनि तपाईँ जुन दिल्लीमा उ गर्दाखेरि मलाई पनि त्यतिखेर थाहा थिएन। उहाँहरू साँच्चैकै जनयुद्ध गरिराख्नु भएछ, एकदम गरिराख्नु भएछ। तर जब मलाई त्यहाँ समात्नु भयो होइन इन्डियामा, अनि मैले थाहा पाएँ कि ए हे यस्तो कुरा रहेछ। उहाँहरू बाध्यतावश त्यहाँ पर्नु भएछ। तपाईँ पनि पक्रा पर्नु भयो? मलाई त यार, मलाई एसटिएफले समातेर यस्तो 3rd ग्रेडको उ दिनुभएछ, टर्चर पटनामा राखेर मलाई हो। पटनामा मलाई समातेर प्रचण्ड उ गर्दा त्यहाँ कार्यक्रम थियो कि ऑल इन्डिया प्रवासको कार्यक्रम थियो। त्यसमा म गेस्टमा गए थिएँ भाषण गर्न, अनि त्यहाँ मलाई समातेर त उ गरेछ। एकदम नाटकीय तरिकाबाट समातियो नि। म रामराजाजी थिएँ होइन, रामराजाजीलाई छोडेर मलाई समात्नु भयो, अनि मलाई त्यहाँ जेलमा राखेर यस्तो हैरान गरियो एसटिएफले। अनि त्यहाँ नटवर सिंह त्यतिखेर परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, पछि उहाँले मलाई उ गर्नुभयो।
रिलिफ गर्नु हो। अब छ नि आज बिहानै नेभी सङ्घले एउटा आन्दोलन गर्यो, राष्ट्रपतिले चाहिँ यो विधेयक प्रमाणीकरण नगरिकन आलटाल गर्न पाइँदैन भनेर। राष्ट्रपतिले पनि अब बोल्ड कदम लिनुहुन्छ कि जस्तो देखिन्छ। उहाँले चाहिँ सेनालाई अलर्ट गर्नको लागि होइन भन्नुभएछ कि अब चुनाव त नहोला जस्तो पो देखियो त यही कारणले गर्दा। हो, त्यही त मैले सुरुमै चुनावको लागि गरेँ नि होइन। यस्तो पनि हुनसक्छ है, समस्या यस्तो क्रिएट एकदम जटिल भइरहेछ, यो एकदम क्राइसिस अवस्थामा आइराखेको छ। राष्ट्रपतिले गरेको काम के ठिक हो? हजुर, राष्ट्रपतिले गरेको काम ठिक हो। अब यस्तो छ, मतलब राष्ट्रपतिले मात्र होइन, दुनियाँको कोही पनि होइन लोकतान्त्रिक व्यवस्थामा र उत्तरदायित्व शासनमा यदि देशको लागि, राष्ट्रको लागि, जनताको लागि राम्रो कदम चालिन्छ भने त्यो एकदम जायज हुन्छ, त्यसमा दुई मतै छैन। जुन विधेयकको उसमा होइन, नागरिकता विधेयकको एगेन्स्टमा र नागरिकता विधेयकलाई होल्ड गरेर चाहे यसलाई के अरे हुबहु पारित नगरेर उहाँले जुन कदम चाल्नु भएको छ त्यो मलाई एकदम लाग्छ यो राष्ट्रपतिले चाहिँ सैनिक शासन लगाएर भए पनि यो विधेयकलाई चाहिँ फेल गराउनुपर्छ। सैनिक शासन मात्र होइन, सैनिक हेर्नु, सैनिक शासनमाथि असैनिक उहाँ उ गरिराख्नु भएछ नि, किनकि सैनिक बलमाथि उहाँ असैनिक उ गर्नुभएछ। सैनिकहरूसँग कुरा विमर्श गर्नुभयो, चिन्तन गर्नुभयो, इन्टरेक्सन गर्नुभयो, त्यो त राम्रो कुरो हो नि। देश जब देशको स्थिति एकदम खराब हुन्छ, देश एकदम डमाडोल अवस्थामा गइसकेको छ, देश भोलि एकदम खतरामा गइराखेको छ, देश कुनै पनि चपेटामा उ हुनसक्छ, त्यतिखेर देशको लागि एउटा राष्ट्रपतिले सोच्नु त राम्रो हो नि। किनकि उत्तरदायी शासनमा कसै न कसैले देशको लागि सोच्नै पर्छ, त्यो राष्ट्रपतिले सोच्नु त्यो त राम्रो हो। तर जनताले भोट दिएर पठाएका फेरि सांसदहरूले त सोचेन। हजुर, उहाँले त सहजै पास गर्नुभयो, त्यो पनि दोहोऱ्याएर पास गर्नुभयो। होइन, त्यही त यहाँ त यस्तो भयो, सभामा पनि पास गर्नुभयो, राष्ट्रिय सभामा पनि पास गर्नुभयो। ए होइन, जनताले भोट दिएको चाहिँ जनता विपरीत, जनताको मनोभावना विपरीत काम गर्नको लागि रहेछ। होइन, जनता होइन, त्यही त मैले भने त्यो जनताको उसमा गरियो, उहाँले सही काम गर्नुभयो, त्यसमा दुई मत छैन। जुन संसद छ नि चाहे सरकार, ऊ सही काम गर्नु हो होइन। कसरी सही गर्यो? यता यस्तो होइन, सही काम भनेको यो सेन्समा म आउँछु तपाईँलाई। सही काम यो सेन्समा उसले के अरे हुबहु फेरि रिटर्न गर्नुभयो होइन, पास गर्नुपर्छ भनेर उहाँले उ गर्नुभयो। त्यो मतलब एउटा संसदको वर्क हो नि, त्यो संसद मतलब गभर्मेन्टको त्यसमा ठिक बेठिक छुट्याउने काम पनि यता सुन्नुहोस्, वर्क हो, त्यसको उसले गर्नुभयो। तर म सही काम मात्र भन्दिनँ, त्यो सही काम ऊ आफ्नो तर्फबाट सही काम गरेछ, तर राष्ट्रपतिले जुन ऊ गरेछ त्यो उचित काम गरेछ। म सही भन्दा सही मात्र होइन, उचित हुनुपर्छ। हो, सही के हुन्छ, अब जब एउटा तपाईँ ऊ गर्नुभयो सही भयो उसको लागि, तर उचित राष्ट्रपतिको लागि भयो, किनकि राष्ट्रपतिले चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। ल तपाईँहरू सोच्नुहोस्, यो गर्नुहोस्, यो गलत छ, यो ऊ छ, यसमा त्रुटि छ, यसलाई सच्याएर ल्याउनुहोस् अनि हामी गरौँला होइन, त्यो उचित हो। तर उहाँ त सही, उहाँको रुटिन वर्क हो, सही हो त्यो सेन्समा मैले भने, त्यो अन्यथा होइन। किनकि उहाँहरूको जुन एउटा ध्येय हो नि संसदीय उसमा, संसदीय परिपाटी अनुसार त्यो त गर्नुपर्छ उनीहरूले। जनताले भोट दिएर पठाएपछि जनताको भावना मनोभावना विपरीत काम गर्नु त भएन नि सर। हो, जनताको मतको त्यो त अवमूल्यन भयो नि, अपमान भयो नि। राष्ट्रपतिले होइन, सांसदहरूले। ए होइन, त्यही त मैले भने बाबा, सही काम र उचित काममा फरक छ। काम चार तरिकाको हुन्छ युवराजी, बुझ्नुभयो? एउटा सही काम हुन्छ, एउटा गलत काम हुन्छ, एउटा उचित काम हुन्छ, एउटा अनुचित काम हुन्छ। तर सही काम एक स्टेप मात्र हो तपाईँको लागि, तर उचित काम सधैँको लागि राम्रो हो। मैले त्यो भन्न खोजेको कि जनताको भावनाको कदर नगर्ने सांसदहरूलाई अब जनताले रिप्लेस गर्ला नि त? होइन, त्यही त मैले भने, उहाँहरू सही काम मात्र गर्नुभयो, उहाँको रुटिन वर्क मात्र गर्नुभयो, त्यो सही होइन, सही मात्र हो। तर हामीलाई त उचित काम चाहिएछ, हामीलाई त उचित काम। कपीमा सही गरेर मात्र भत्ता लिने पनि कति रहेछन् कि? अब त्यो त हो नि, यहाँको संसदको तपाईँ के हैसियत हेर्नुभएछ? सुर्ती मार्ने होइन, सुर्ती मार्ने, उहाँहरूको जुन ऊ छ, कति उहाँमा दम छ, कति हिम्मत छ, कति ऊ छ, कति गर्न सक्नुहुन्छ, के खुबी छ, त्यो त हेरिसकेछ, उहाँहरूको चरित्र चित्रणबाट बुझिएछ। त्यही भएर उहाँहरूमा हामी भर नपरौँ। तर मैले त्यो सेन्समा भने कि तिनीहरू रुटिन वर्क गर्नुभयो, त्यति हो, सही। रुटिन वर्कै गर्नको लागि जनताले भोट दिएर किन पठाउनु? अनि के गर्नुहुन्छ त? व्यवस्था नै त्यही, अब त्यही व्यवस्था तपाईँ अपनाउनु भएछ, त्यही व्यवस्थामा ढालिसक्नु भएछ, त्यही व्यवस्था अनुसार मुभ भइराख्नु भएछ, अनि के गर्नुहुन्छ? मान्नुपर्छ, बाध्य मान्नुपर्छ। संसदीय व्यवस्थामा त जानुपर्छ। अब संसदीय व्यवस्थामा सबलाई थाहा छ, त्यसमा दलको दलदल हुन्छ। अब दलको दलदल भएपछि त यस्तो हालत भएछ, अनि यो दलको दलदलबाट यस्तो फस्नुहुन्छ, अनि तपाईँ भन्नुहुन्छ
हामी संसदीय व्यवस्था हुन्छ कि त संसदीय व्यवस्था चेन्ज गर्नुपर्छ, त्यसको रिभर्समा जानुपर्छ, नयाँ उसमा आउनुपर्छ। दलको दलदलबाट उन्मुक्ति पाउनको लागि जनताले विकल्प पाएनमा हामीले भन्थे, तर यसपालि त जनतालाई विकल्प दिएका छन् नि त स्वतन्त्र उम्मेदवारहरूले। अब यसपालि जनताले विकल्प खोज्छन् त। एकदम ठिक छ सर, यो तपाईँ एकदम राम्रो कुरा भएछ। यो म त एउटा न्यू कल्चरेसन भन्छु होइन, एउटा नयाँ डिस्कोर्स आएछ हो, गर्नुपर्छ। नयाँ डिस्कोर्स सुरु भएछ, यो एउटा नयाँ कल्चर बसेछ। यसमा स्वतन्त्र मात्र होइन, जो शोक छविका एकदम साना साना होइन, जो नयाँ एकदम न्यू एराइभल पार्टीहरू छ, तिनीहरू पनि ग्रुमिङ गर्नुपर्छ, एक ठाउँ आउनुपर्छ, एक गर्नुपर्छ र नयाँ एउटा स्लोगन दिनुपर्छ र एलान गर्नुपर्छ। नयाँ स्वतन्त्र र एकदम निष्पक्ष जो बेदागीहरू छ तिनीहरू आउनुपर्छ। यो देशको लागि, जनताको लागि, देश बचाउनुको लागि हो, तिनीहरूमा आउनु गर्नुपर्छ। तिनीहरूलाई प्रमोट पनि गर्नुपर्छ। तपाईँ पनि प्रमोट गर्नुहोस्, म पनि गर्छु, म त त्यस्तो गर्ने मान्छे हो। किनकि हामी त त्यो बुझिसकेको छौँ, यिनीहरू सब टेस्टेड भइसकेछ, सब फेल भइसकेका छ हो, म त ऊ भइसकेछ। यस्तोलाई कुनै हालतमा हामी उ गर्नु हुँदैन, यिनीहरूलाई तिरस्कार गर्नुपर्छ। यहाँ के अरे नोट र भोट मात्र होइन, उहाँ त चोट दिनुपर्छ अनि सही मान्छेलाई उ गर्नुपर्छ हो। त्यस्तो ल्याउनुहोस्, यसको लागि डिस्कोर्स सुरु गर्नुहोस् युवराज सर। यो राम्रो हुन्छ यो देशको लागि, यो जनताको लागि र हाम्रो यो परिस्थितिको लागि। अब हामीले स्वतन्त्रहरूको कुरा गर्दा नि, हजुर, अब अहिले काठमाडौँ महानगरपालिकाका बालेन शाह होइन, धरानका हर्क साम्पाङ राईहरूको काम त हेरिरहनु भयो होला एटलिस्ट होइन, तपाईँले नजिकबाट नहेरे पनि मिडिया मार्फत जानकारी एकदम त्यो त हो। तपाईँलाई कस्तो लागिरहेछ यहाँहरू दुईटा होइन मेयरको काम कस्तो लागिरहेछ? होइन, त्यो सिम्बोलिक हो एकदम, त्यसमा दुई मत छैन होइन। किनकि जब मैले भने नि लोकतन्त्रमा उत्तरदायी शासनमा कहीँ कहीँ कसै न कसैबाट देश र जनताको मुक्तिको लागि केही न केही कदम चाल्नुपर्छ र त्यो सकारात्मक भूमिका खेल्नै पर्छ। त्यो खेलिराख्नु भए चाहिँ एकदम जायज हो, एकदम आवश्यक हो, अति आवश्यक हो। तर त्यसैले ग्रुमिङ गर्नुपर्छ कि मेरो भनाइ त्यो हो। आज त हेर्नुहोस् राजा महाराजाहरूको भन्दा बेसी क्रेज त बालेन शाह। एकदम सही हो। त्यही त मैले भने, यो देशमा प्रतिस्पर्धाको युगमा, डेमोक्रेसीको युगमा, उत्तरदायी शासनको युगमा, सुशासनको उसमा जो राम्रो गर्छ होइन, उसलाई अगाडि बढाउनुपर्छ, उसलाई प्रमोट गर्नुपर्छ, उसलाई ग्रुमिङ गर्नुपर्छ, उसलाई चान्स दिनुपर्छ, उसले एकदम अगाडि आउनुपर्छ हो। तर उहाँहरूले पनि के गर्नुपर्छ, एक्लै मात्र होइन, एक्लै बृहस्पति पनि झुटो हुन्छ होइन। जस्तै बालेनजीलाई कति समस्या भइरहेको छ, हाम्रो हर्कजीलाई कति समस्या धरानमा भइरहेको छ हो। त्यो भएर त्यो उहाँहरू ग्रुमिङ गर्नुहोस्। कुनै एकदम सिभिक सोसाइटीहरू, चाहे साना साना पार्टीहरू जो एकदम बेदागी छ, एकदम निस्वार्थ छ, एकदम सही भावनाले देश र जनताको मुक्तिको लागि काम गर्ने, उहरूलाई साथमा लिनुपर्छ र अगाडि बढ्नुपर्छ र आफ्नो पावर होइन, आफ्नो स्ट्रङ बनाउनुपर्छ। अनि के हुन्छ, स्वतन्त्र छविको पनि स्वतन्त्र ऊ पनि राम्रो गर्न सक्छ र अगाडि बढ्न सक्छ। जस्तो बालेन र हर्कको काम गरेर अलिकति फरक छ। बालेन शाह अलिकति प्रोफेसनल्ली काम गर्न चाहन्छन् होइन, र टेक्निकल्ली अलिकति सैद्धान्तिक काम गरिरहेका छन् उसले। जस्तो कर उठाउनेदेखि लिएर अनाधिकृत संरचना भत्काउने जस्तो काम। हर्क साम्पाङ चाहिँ एउटा सच्चा कम्युनिस्ट जस्तो होइन, कम्युनमा काम गरेर देश दुनियाँलाई देखाइरहेको छ। सही हो। दुई मेयरमध्ये छान्नु पऱ्यो भने तपाईँलाई सबभन्दा राम्रो चाहिँ को लाग्यो, मतलब बालेनजी कि हर्कजी? होइन, मलाई यस्तो दुईटालाई कम्पेरिजन नगरौँ, मलाई दुइटै मन परिराखेको छ। आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो जुन भन्नुभयो नि, कम्युन ऊबाट उहाँ गइराख्नु भएछ, सोसल ऊबाट उहाँ सामाजिक क्रान्तिको ऊबाट गइराख्नु भएछ हो, अनि उहाँ जनवादी क्रान्तिको स्टाइलबाट गइराख्नु भएछ हो। हामीले दुइटै चाहिन्छ। तपाईँ पनि लामो समय यो जनवादी क्रान्ति भनेर होइन, समाजवाद र साम्यवादको लागि लड्नुभयो होइन। यो समाजवाद साम्यवाद भनेर चाहिँ झुटा मान्छेहरूले गर्ने कुरो हो। यो समाजवाद भनेर चाहिँ वास्तविक समाजवादमा चाहिँ जनतामाथि शोषण मात्रै हुन्छ अरे हो? होइन, हेर्नुहोस्, यो समाजवादप्रतिको घोर ऊ मात्र हो होइन, वितृष्णा हो, अपमान मात्र हो, उसले हेर्ने गलत नजरिया मात्र हो। न त समाजवाद आफैमा त्यस्तो हुँदैन। समाजवाद आफैमा तपाईँलाई म भनौँ, म त गाउँको मान्छे, हेर्नुहोस् गाउँमा यस्तो समाजवाद छ, तपाईँ एकदम ऊ गर्न सक्नुहुन्छ। गाउँमा पहिला हाम्रो जेट्रेड सिस्टम हुन्थ्यो। जेट्रेड सिस्टम भनेको प्रत्येक जति छ नि 25-50 जात हुन्छ त्यहाँ होइन, सबै जातको जेट्रेड मेन मान्छेहरूको एउटा सुजरेन्टी हुन्थ्यो अनि बसिन्थ्यो, अनि उनीहरू त्यो समाज सोसाइटीलाई हाँक्थ्यो र चलाउँथ्यो। जो त्यहाँको एकदम ठुला हुन्थ्यो, ठालु हुन्थ्यो, भन्नुहोस् न, भाग्यले भन्नुहोस्, विधाताले बनाइदिएको भन्नुहोस्, चाहे आफ्नो पौरखले भन्नुहोस् होइन, जो धनी हुन्थ्यो, पढे लेखेका हुन्थ्यो, त्यो अलिकति ठुला ठाला हुन्थ्यो र त्यसको अन्डरमा सबै जातहरू जेट्रेडहरू बस्नुहुन्थ्यो।
उसलाई केही समस्या पर्थ्यो सबै मान्छेहरू हैन सबै जातको मान्छेहरू उसलाई सहयोग गरिदिनुहुन्थ्यो ठुलो मान्छेले र ठुलो मान्छेको पनि ड्युटी हुन्थ्यो कर्तव्य हुन्थ्यो उसको परेमा कुनै समस्या भएमा उसको बिहेबारीमा उसको यो सब फेस्टिभलमा हैन केही समस्या छ भने उसले तिर्दिनु पर्थ्यो पैसा दिनु पर्थ्यो बिहेबारीमा पनि पैसा तिर्दिनु पर्थ्यो हो त्यस्तो समाजवाद थियो कि हाम्रो सोसाइटीमा आज त्यो समाजवाद छैन आज कस्तो नाम मात्रको होइन छद्म बेसी समाजवाद छ आफू मात्र के अरे उ गर्ने नाम कम्युनिस्ट गर्ने समाजवादको उ गर्ने जनवादको नाम दिने र आफ्नो स्वार्थ मात्र पूर्ति गर्ने आफ्नो भाइ भतिजा नातावाद कृपावाद मात्र उ गर्ने हो त्यस्तो समाजवादको परिकल्पना गरेछ त्यो एकदम गलत हो हामी त्यो समाजवाद चाहिन्छ रामराजा प्रसाद सिंह हैन गणतन्त्र नेपालका भनौँ न गणतन्त्र नेपालको लागि लड्नु भएको हजुर हजुर गणतन्त्रको वकालत सुरुमा सबभन्दा पहिला गर्ने व्यक्ति नै उहाँ हुनुहुन्थ्यो एकदमै उहाँले चाहेको समाजवाद चाहिँ कस्तो थियो हो त्यही त मैले भने उहाँले चाहेको समाजवाद प्रत्येक मान्छेको होइन जनजनमा उहाँको आवाजको कदर होस् उहाँको बोलीको भ्यालु होस् र उहाँले चाहेको उहाँले इच्छाएको कुरा पूर्ति होस् र सबै मान्छेमा इक्वालिटी होइन इक्विटीको आधारमा हरेक उसमा सामञ्जस्यता पाओस् र त्यो आधारमा अगाडि बढोस् र सबको विकास सबको विश्वास र सबको विश्वास थियो त्यो आधारमा अगाडि बढोस् त्यो परिकल्पना तर हाम्रो नेपालमा त अब समाजवाद भनेर खालि शोषणवाद मात्र लागू गरिरहेको होइन त्यो त होइन त्यो त एकदम गरिन्छ अब यहाँ तपाईँलाई थाहै छ होइन यत्रो कम्युनिस्टको बिगबिगी छ होइन यत्रो 14 वर्ष जेल बसेको कम्युनिस्टहरू छ जनयुद्ध हाँकेको कम्युनिस्टका नेताहरू छन् होइन तर यहीँ हाम्रा फर्स्ट के अरे कम्युनिस्टमा पिएचडी गर्ने हाम्रो सुरेन्द्र केसीले भनिराख्नु भएको छ नि यहाँ कोही कम्युनिस्ट छैन वामपन्थ मात्र हो कम्युनिस्ट कोही छ त छैन हो त्यही त वामपन्थ पनि छ र होइन वामपन्थ भइहाल्छ नि तपाईँ अब लेफ्टिस्ट उ गर्नुहुन्छ त्यो त वामपन्थ हो त्यो हो त्यति मात्र हो त्यति त कम्तामा भन्न सक्नुपर्छ नि त्यो समाजवादको नामलाई बजाएर खाने मात्रै हो अब हामीले अहिले कुराकानी गऱ्यौँ नि हजुर मङ्सिर 4 गते चुनावको दिन कतिपयले के भनेका छन् भने कुहिने र नकुहिने फोहोर छुट्याउने दिन त्यो दिन चाहिँ हामी कुहिने फोहोरहरू यो कुहिएका फोहोरहरूलाई फ्यालिदिउँ होइन एटलिस्ट सेग्रिगेसन गरौँ कुहिएका नेताहरूलाई फ्यालौँ नकुहिएका नेताहरूलाई लिएर आउँ भनिरहेका छन् त्यो होडमा तपाईँ चाहिँ उम्मेदवारी दिने कि नदिने त एकदम बरासठी हेर्नुहोस् म पनि आउनु पर्यो नि त एकदम म पनि जनपक्षीय मान्छे होइन म जनताको पक्षमा जाने र जनतासँग घुलमिल गर्ने र जनताको उसमा गर्ने र चुनावलाई म लोकतान्त्रिक मान्ने होइन किनकि चुनावबाट के हुन्छ जागरण हुन्छ चुनावबाट शुद्धिकरण हुन्छ चुनावबाट एउटा फोहोर फाल्ने ऊ पनि हुन्छ नयाँ हुन्छ त नभनौँ अब गराउनुपर्छ होइन त्यही त हो त्यो हो तर गर्दैन त्यो त अर्को कुरो हो नि एकदम हो अब त्यस्तो हुनुपर्छ म त चुनावलाई त युनिभर्सिटी मान्छु होइन युनिभर्सिटी हो युनिभर्सिटीबाट ज्ञान सिकिन्छ चुनाव त यज्ञ हो यज्ञबाट त एकदम मुक्ति भेटिन्छ होइन अब त्यो हुनुपर्ने हो तर यहाँ हुन्छ कि हुँदैन समस्या त्यो रहेछ हो त्यसको लागि म पनि एउटा पात्र त हुँ तर कोसिस त गरिराखेको छु कामयाबी कति हुन्छ युवराजजी अब त्यो त समयले बताउने छ स्वतन्त्र उठ्नुहुन्छ कुनै पार्टी होइन म त यता सुन्नुहोस् म पनि 2 चोटि चुनाव लडेको यो देशको उसमा होइन रामराजा उसँग तर हामी दुर्भाग्य भन्नुहोस् हामी डिफिट भएका हो तर के छैन हामी हारे पनि म एकदम दुखी भए छैन किनकि म टायर्ड भए छैन होइन अहिले पनि हामी एकदम इन्टायर्ड नै छौँ होइन तर हामीमा हौसला छ त्यो पन्छी उड्छ नि होइन पन्छी जुन छ नि त्यो उडान धर्छ त्यो पखेटाले होइन हौसलाले उड्छ हामीमा त्यो हौसला अहिले पनि बाँकी छ यो चुनावलाई इस्तेमाल गर्नुपर्छ यो चुनावलाई सही उ गर्नुपर्छ चिडिया चुन्ती है दानों का हम चुनते हैं नादानों को यो सबभन्दा ब्रेक गर्नुपर्छ यसलाई सही मान्छे तपाईँ जुन भन्नुभयो नि फोहोरलाई होइन त्यो एकदम फोहोर र दूषित र एकदम 2 नम्बरको उहरूलाई सबलाई बाइकआउट गर्नुपर्छ र नयाँ जो बेदागी छ जो एकदम शुद्ध छ जो चरित्र अपनाएछ जो यो देश र जनताको मुक्तिको लागि अगाडि बढ्ने छ र राम्रो काम गर्नुहुन्छ त्यसलाई प्रमोट गर्नुपर्छ अगाडि बढाउनुपर्छ र आफू पनि उ गर्नुपर्छ अब गलतलाई हामी मिल्काउनै पर्छ उनीहरूलाई थन्काउनै पर्छ त्यस्तो तपाईँको उम्मेदवारी आउँछ त्यसो भए हेरौँ हस् धन्यवाद दिन्छ डाक्टर साहब हस् धन्यवाद